नेपाल टेलिकमको सेवाको गुणस्तरमाथि सांसदहरूको प्रश्न, घाम लाग्दा चल्ने बादल लाग्दा नचल्ने कम्पनीको गुणस्तर सुधार गर्नुपर्नेमा जोड, नेपाल टेलिकमबाट अपेक्षा गरे अनुरूपको सेवा प्राप्त हुन नसकेको गुनासो। काठमाडौँ भित्रिनेको संख्या बढ्न थालेसँगै उपत्यकामा कोरोनाका संक्रमित थपिन थाले। लकडाउनका बेला कार्यालय बन्द हुँदा घर गएकाहरू लकडाउन खुलेसँगै उपत्यका भित्रिन थाले। काठमाडौँ भित्रिने मुख्य नाका नागडुङ्गा, फर्पिङ र साँगाबाट आएका नागरिकमा कोरोना संक्रमण देखिएपछि थप निगरानी बढाइएको भनाई। कालीकोट जिल्लाको सानी त्रिवेणी गाउँपालिका सात क्युरीको गाउँको चारैतिर पहिरो। पहिरोका कारण करिब 300 बढी घरधुरी जोखिममा परेको भनाई। गाउँको चारैतिर पहिरो गएकाले स्थानीय नागरिक पहिरोको त्रासमा। विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई भाषा परीक्षा शुल्क बापत विदेशी मुद्राको सटही सुविधा लिँदा अग्रिम रूपमा कर असुली गर्नुपर्ने। सटही सुविधा उपलब्ध गराउँदा परीक्षा शुल्कमा अग्रिम रूपमा कर असुली गर्न नेपाल राष्ट्र बैङ्कको निर्देशन। आयकर ऐन 2058 दफा 95 कले तोके बमोजिमको अग्रिम कर असुल गर्नुपर्ने भनाई। सौराहाका होटल खुलेसँगै चहल पहल सुरु। होटलमा पर्यटक आउन सुरु भएको र रेस्टुरेन्टमा ग्राहक देखिन थालेको भनाई। होटलको सरसफाई मर्मत सम्भारसँगै उच्च सावधानीका साथ पाहुनाको स्वागतमा व्यवसायी जुटेको जानकारी। अमेरिकी अन्तरिक्ष संस्था नासाले मङ्गल ग्रहका लागि यान पठायो। दृढता नाम दिएको यानले मङ्गल ग्रहमा करोडौँ वर्ष पहिलेको जीवनको अध्ययन गर्ने, मङ्गल ग्रहमा कुनै बेला जीवन थियो भने त्यसको सङ्केत गर्न सक्ने वैज्ञानिकहरूको विश्वास। अफगानिस्तानमा 36,000 जनाभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। 1,000 भन्दा धेरैको कोरोनाकै कारण ज्यान गएको भनाई। महामारीका बावजुद लोगर प्रान्तमा शक्तिशाली विस्फोट हुँदा 17 जना बढीको ज्यान गयो।